सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ टपिकपट्टि नयाँ च्याप्टरपट्टि लाग्नेछौँ जुन चाहिँ हो प्रोडक्ट अफ टु भेक्टर्स र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि यो भिडियोजहरूलाई म्याक्सिमम सेयर गर्नु सो द्याट कुनै पनि स्टुडेन्टले मेरो यो भ्यालुएबल ज्ञानबाट कोही पनि वञ्चित हुने छैन र म आज तपाईँहरूलाई भन्ने छु कि यसको सिग्निफिकेन्स व्हाट इज द सिग्निफिकेन्स अफ द प्रोडक्ट अफ टु भेक्टर्स फ्रम द फर्स्ट च्याप्टर वी हेभ कम टु नो द्याट द एडिसन अफ टु भेक्टर्स अलवेज गिभ्स अ भेक्टर एडिसन अफ टु भेक्टर्स अलवेज गिभ्स अ भेक्टर हैन a plus b is equal to c vector दिन्छ so today in this chapter we will know what is the product of the two vectors, what happens when the two vectors are multiplied in such a way that a scalar product is given and a vector product is given. So vector product कसरी आउँछ when we cross multiply the two vectors, that is the cross product or the vector product, and the first one is the scalar product or the dot product. So अब हामी यो दुईटा भेक्टरहरुको बारेमा यो दुईटा multiplication we will know the significance of the product of two vectors, what happens and what is the significance of the two vectors, multiplication of the two vectors. So multiplication किन गरेको छ बुझ्नु भयो किन भन्दाखेरि हामी हेर्छौं कि अब दुईटा चीज मल्टिप्लाई हुँदा चाहिँ के हुन्छ भेक्टर दिन्छ कि स्केलर दिन्छ. सो अगर दुईटा चीजलाई मल्टिप्लाई भए स्केलर दियो जुन चाहिँ हामी डट प्रोडक्ट पनि भन्छौं यसलाई हामी भन्छौं स्केलर प्रोडक्ट भनेर भन्छौं. अगर दुईजनालाई मल्टिप्लाई दुईटा भेक्टरलाई मल्टिप्लाई गरे हामीलाई भेक्टर प्रोडक्ट दियो भने माने भेक्टर चीज आयो भने चाहिँ हामी त्यसलाई के भन्छौं भेक्टर प्रोडक्ट भनेर भन्छौं. माने क्रस प्रोडक्ट यहाँ क्रस चलाएको छ त्यही कारण क्रस प्रोडक्ट यहाँ भेक्टर. सो अब यो डट फर्स्टमा हामी कुरा गर्नेछौं स्केलर प्रोडक्टको बारेमा. ओके सो अब स्केलर प्रोडक्ट नामले भन्दैछ स्केलर भनेर. सो स्केलरले के गर्छ दुईटा चीजलाई मल्टिप्लाई गरे हामीलाई स्केलर दिन्छ म्याग्निट्युड मात्रै दिन्छ. सो म्याग्निट्युड भनेर कस्तो हो जस्तै एरिया हेर्नुस् त एरिया इज इक्वल टु के हो लेन्थ इन्टु ब्रेथ. सो हामी जहिले पनि के पाउँछौं समथिङ सेन्टिमिटर स्क्वायर हो कि हैन या मिटर स्क्वायर युनिट स्क्वायर पाउँछौं हामी स्क्वायर युनिट पाउँछौं हो कि हैन भन्नुस् त. दुईटा चीजलाई मल्टिप्लाई गरे के पाउँछौं नम्बरै पाउँछौं. तर जब हामी जस्तै अर्को चीज कुन चाहिँ इन्ट्रेस्टिङ अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ क्रस प्रोडक्ट एउटा एक्सेप्सन छ तर पनि हामी जेनरली हामी के देख्छौं भन्दा चाहिँ दुईटा स्केलरलाई मल्टिप्लाई गरे हामी स्केलरै पाउँछौं खाली म्याग्निट्युड मात्रै पाउँछौं हामी जुन चाहिँ हुन्छ हाम्रो स्केलर प्रोडक्ट जुन चाहिँ हुन्छ हाम्रो डट प्रोडक्ट. ओके सो डट प्रोडक्ट के हुन्छ भन्दा चाहिँ a डट b इज इक्वल टु मोडुलस अफ ab cos थीटा हो कि हैन. अब इज इक्वल टु a चीजलाई हामी कसरी लेख्न सक्छौं खाली ab cos थीटा पनि लेख्न सक्छौं हामी. यसको साइन त यो पनि हो a मात्रै पनि लेख्छौं हामी. सो अब हामी यसको विषयमा डिस्कस गर्नेछौं कि यो कस्तो हुन्छ र के हुन्छ भनेर. ओके इन्ट्रेस्टिङ छ यो च्याप्टर पुरा इम्पोर्टेन्ट हो भेक्टर प्रोडक्ट र डट प्रोडक्ट र स्केलर प्रोडक्टमा हामी के गर्छौं भन्दाखेरि स्केलर प्रोडक्टमा चाहिँ हामी के को आज यो च्याप्टरमा हामी के को डिस्कस गर्छौं भन्दाखेरि चाहिँ नम्बर 1 यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन यसको के हो यसको अर्थ ज्योमेट्रिकली कस्तो हुन्छ नम्बर 1. सेकेन्ड हामी प्रोजेक्सनको बारेमा बुझ्नेछौं. थर्ड हामी यसमा कचीज स्क्वाट्स रिलेसन जुन चाहिँ भन्छ इनइक्वालिटी पनि भन्छ कचीज स्क्वाट्स इनइक्वालिटी पढ्नेछौं र ट्रायंगल इनइक्वालिटी पढ्नेछौं. सबै इम्पोर्टेन्ट हो सीबीएसई एनसीईआरटी जुन चाहिँ कम्पिटेटिभ एक्जाम्स हुन चाहिन्छ. सो यहाँ हेर्नुस् है अब ए दुईटा जुन चाहिँ अगर दुईटा भेक्टर छ अरे त्यसको हामीले डट प्रोडक्ट गर्यो भने माने स्केलर मात्रै पाउनु छ भने हामी के गर्छौं यो गर्छौं. सो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो सो दुईटा भेक्टर छ अरे ए र बी छ अरे र एउटा एंगल बनाउँदैछ थीटा. सो यसको हामीले प्रोडक्ट गर्यो भने चाहिँ के हुने रहेछ अरे a डट b mod a mod b cos थीटा. ओके सो हामी यसमा किन स्केलर भनेको किनकि खाली म यसमा के मात्रै पाउँछु स्केलर मात्रै पाउँछु. अब यसको हामी पढ्ने छु ज्योमेट्रिकल इन्टरप्रिटेसन. सो ज्योमेट्रिकल इन्टरप्रिटेसन के हो भन्दाखेरि चाहिँ फर्स्ट त्यो बुझ्नको निम्ति पहिला हामी हेर्ने छु प्रोजेक्सन. ओके सो फर्स्ट हामी हेर्ने छु यसको प्रोजेक्सन भनेको के हो. सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् प्रोजेक्सन बुझ्यो ज्योमेट्रिकल इन्टरप्रिटेसन बुझिहाल्छ. ओके सो प्रोजेक्सन पुरा इम्पोर्टेन्ट हो. सो सपोज कुनै एउटा भेक्टर छ अरे ए भेक्टर छ अरे ओके फ्रम पोजिसन अब अब्भियस हो हामी रेफरेन्स पोइन्ट कुन चाहिँ लिन्छौँ ओरिजिनल लिन्छौँ. सो सपोज एउटा भेक्टर छ अरे र भेक्टरको यहाँनिर तपाईले मैले यहाँनिर जुन चाहिँ मैले एउटा परपेन्डिकुलर झारे र यसले कुनै एउटा एंगल बनाएर राख्छ थीटा. सपोज यसले एंगल बनाएर राख्छ थीटा र यो हाम्रो एक्स एक्सिस हो र अब हामी खाली यसमा मात्रै ध्यान राखौँ है. अब यो हेर्नुस् त OX के एउटा भेक्टर हो एउटा लाइन. अब x डैश भनेको के हुन्छ यो लाइन हुन्छ. यो चीजहरु मैले भेक्टरमा इन्ट्रोडक्सनमा मजाले बुझाइसकेको छु. अब यो थीटा भनेपछि जुन चाहिँ छ यो भेक्टरको माथि छ एउटा भेक्टरको माथि छ र यो जुन चाहिँ सपोज यो OM हेरे ओके नाम दिए मैले एउटा परपेन्डिकुलर झारेर सपोज OA को भ्यालु कति छ a भेक्टर a अनि यसको कति छ OM ओके मैले परपेन्डिकुलर झारेर
अब यो जुन चाहिँ ओएम छ यहाँबाट मैले सपोज लाइट मैले फ्याँकेर मैले यो डिरेक्सन कोसाइन र डिरेक्सन रेसियो पढाउँदाखेरि भनेको छु सपोज यहाँनिर मैले लाइट हिर्काएँ यसको जुन चाहिँ स्याडो बनिन्छ त्यो कहाँ बनिन्छ यसमा त्यही कारण हामी के भन्छौँ प्रोजेक्सन जस्तो मैले यहाँबाट कुनै प्रोजेक्टरले मलाई प्रोजेक्ट गरेँ भने मेरो स्क्रिन कुन चाहिँ बनिन्छ यहाँनिर बनिन्छ त्यसलाई हामी के भन्छौँ प्रोजेक्सन सो यसको प्रोजेक्सन कहाँनिर छ यहाँनिर छ हो कि कुन चाहिँ ओएक्स भेक्टर माथि ओएक्स भेक्टर माथि ओके सो यो ओएम को भ्यालु कसरी निकाल्छौँ हामी यहाँ हेर्नुहोस् ल ओएम हामी हेर्नुहोस् कस थीटा किन कस थीटा चला किनकि यसको भ्यालु निकाल्नु छ त्यही कारण हेर्नुहोस् कस थीटा भने के हो कर्ली ब्राउन हेयर ब्राउन बेस अपन हाइपोटेन्युज सो अपन हाइपोटेन्युज यसको लेन्थ हो नि त हैन हाइपोटेन्युज यसको कुरा हो सो लेन्थ भनेको के को कुरा हो कर्ली ब्राउन हेयर बुझ्नुभयो परपेन्डिकुलर झारे विच इज इक्वल टु अर ओएम इज इक्वल टु mod a cos theta यसलाई हामी के भन्छौँ प्रोजेक्सन अफ द भेक्टर a बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो माथि टपिक लेखिराख्नुहोस् प्रोजेक्सन अफ अ भेक्टर सो प्रोजेक्सन अफ अ भेक्टर के हुँदो रहेछ यस्तो हुँदो रहेछ भयो रब गर्दैछु अब हामी पढ्छु अब यहाँ एउटा भेक्टरको मात्रै कुरा भयो हैन एउटा भेक्टरको मात्रै कुरा भयो अब सपोज दुईटा भेक्टर छ भने चाहिँ दुईटा भेक्टर छ भने चाहिँ यसको प्रोजेक्सन यहाँनिर कति हुन्छ र यसको प्रोजेक्सन यता कति हुन्छ किनकि एउटा भेक्टरले अर्कोलाई त दिन्छ नि त प्रोजेक्सन हैन सो यहाँनिर अब हेर्नेछु अब मैले कन्काउँछु सो यहाँनिर हेर्नुहोस् न सो सपोज यो एउटा ओए भेक्टर हेरे र यो बी हेरे यसलाई हामी यसलाई ए मानौँ यसलाई बी मानौँ सजिलो हुन्छ तपाईँलाई पढ्नु कहीँ पनि राख्नुहोस् के फरक पर्दैन सपोज यहाँनिर मैले एउटा परपेन्डिकुलर झारेर भर्खर र यहाँबाट पनि मैले एउटा परपेन्डिकुलर झारेर ओके परपेन्डिकुलर झारे सो परपेन्डिकुलर झारे भने सपोज यहाँ कहाँनिर झारे मैले एम दिए नाम यसलाई एल दिएँ ओके सो यो जुन चाहिँ भेक्टर छ ओबी भेक्टर यो कति भयो बी भेक्टर र यसको डल्ले कति भयो ए भेक्टर हैन पोजिसन ओ लेट भन्नुहोस् लेट ओ बी द रेफरेन्स पोइन्ट ओ द ओरिजिन एन्ड देयरफोर द पोजिसन भेक्टर अफ ए बी ए एन्ड द्याट अफ बी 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 देयरफोर ओबी इज इक्वल टु OB is equal to B and OA is equal to A भयो अब हामी देखे कि यहाँनिर सपोज यो दुईजना भेक्टरले कति एंगल बनाउँदैछ अरे थीटा लेट द एंगल बिट्विन द टु भेक्टर्स बी थीटा ओके सो अब यहाँनिर जुन चाहिँ छ यो OM भनेको के हो हेर्नुहोस् त OM भनेको के हो दिस इज द यसको अब हामीले बुझिहाल्यो यसलाई के भन्दछ प्रोजेक्सन भनेर सो कसको प्रोजेक्सन हो OM इज इक्वल टु प्रोजेक्सन अफ B अन भेक्टर A ओके हैन हेर्नुस् त चेक गर्नुस् यसको अब त्यसरी नै OL के हुन्छ OL इज इक्वल टु के हुन्छ हेर्नुस् त प्रोजेक्सन अफ A यसको यहाँनिर हुन्छ बुझ्दैन अन भेक्टर B हेर्नुस् के गरिन मैले जे डेफिनेसन भर्खर प्रोजेक्सनको जे बुझे त्यही मात्रै गरे अरु के फाल्तु काम गरे केही गरिन अब हेर्नुस् यसको इन्ट्रेस्टिङ हेर्नुस् अब हामी यहाँनिर रहेको छ इन ट्रायंगल OMB के देख्दै भन्दैछ है A dot B is equal to we know that A dot B is equal to mod A mod B cos theta हो कि हैन हेर्नुस् त यो त थाहा भएकै कुरो स्केलर प्रोडक्ट अब यहाँनिर यो ट्रायंगलमा हेर्यो भने तपाईले cos theta कति हुन्छ हेर्नुस् त कर्ली ब्राउन हेयर कति छ B mod B हो कि हैन हेर्नुस् त हेयर हाइपोटेन्युज और OM is equal to B cos theta हो कि हैन हेर्नुस् त OM को भ्यालु अब भनेपछि therefore यो ट्रायंगलमा A dot B is equal to mod B cos theta भनेको के रहेछ हेर्नुस् त OM हो कि हैन रहेछ हेर्नुस् त OM हो कि हैन रहेछ भर्खर यहाँबाट आके which is equal to म यहाँनिर पढ्दैछु यो यहाँनिर पढ्दैछु which is equal to mod A OM भनेको के रहेछ हेर्नुस् त प्रोजेक्सन अफ कसको B on A प्रोजेक्सन अफ B on भेक्टर A हो कि हैन अब यहाँबाट के बुझे और A dot B भनेको के हुँदो रहेछ mod A dot projection of vector B on A सो यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन चाहिँ के रहेछ यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन चाहिँ के रहेछ A dot B भनेको के रहेछ कि A dot B भनेको के हुँदो रहेछ मोडुलस अफ के हो यो मोडुलस अफ A मोडुलस अफ भने के हो म्याग्निट्युड हो हैन माने लेन्थ को कुरा आयो हैन खाली लेन्थ को मात्रै कुरा आउँछ त्यहाँ प्रोजेक्सन अफ B on A भनेको के रहेछ OM भनेको पनि एउटा लेन्थ हो हैन सो लेन्थ इन्टु लेन्थ के दिन्छ मलाई नम्बर दिन्छ दिन्छ दैट इज म्याग्निट्युड त्यही कारणले A dot B गर्दा के पाउँछ हामी जहिले पनि म्याग्निट्युड दैट इज स्केलर त्यही कारण यसलाई के भनेको छ स्केलर प्रोडक्ट बुझ्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन
ओके सो देख्नुभयो म रब गर्दैछु अब हेर्नुहोस् सो सिमिलरली तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ अर्को के आउँछ भन्दा चाहिँ a डट b इज अल्सो इक्वल टु mod b प्रोजेक्सन अफ वेक्टर a अन b त्यो चाहिँ यो ट्रायंगलबाट गर्नुहोस् OAL बाट गर्नुहोस् र OLA बाट गर्नुहोस् OLA ल गर्नुहोस् एंगल त्यही छ त्यसरी यो मड उयो हुन्छ हैन त्यहाँबाट यो डल्लै ए हो भने हाइपोटेन्युज कुन चाहिँ हुन्छ यो हुन्छ कि हुँदैन त्यसरी गर्नुहोस् तपाईले यही प्रोसेसले गर्नुहोस् तपाईले OL आउँछ आरामले गर्नुहोस् हैन त्यहाँबाट जे पनि तपाईलाई प्रब्लम भयो मलाई भन्न सक्नुहुनेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो रब गर्दैछु सो हामीले के पाए भन्दाखेरि चाहिँ a डट b भनेको के हुँदो रहेछ mod a प्रोजेक्सन अफ वेक्टर b अन a हो कि हैन र अर्को ट्रायंगलबाट जुन चाहिँ पाउँछ हामी OLA बाट पाउँथे जो त्यो हुन्छ mod अफ b प्रोजेक्सन अफ a अन b हो कि हैन हेर्नुस् त सो त्यसरी यो पनि के हुन्छ लेन्थै हुन्छ कि हुँदैन प्रोजेक्सन अफ a अन b के हो OL यो पनि के हो लेन्थ यो पनि के हो लेन्थ लेन्थ के स्केलर त्यही कारण ज्योमेट्रिकल इन्टरप्रिटेसन के हुँदो रहेछ यो अब यहाँबाट अर्को फर्मुला आउँछ ल यहाँबाट अर्को फर्मुला आउँछ अर्को फर्मुला के हुँदो रहेछ प्रोजेक्सन अफ b यसको प्रोजेक्सन निकाल्नु कुनै पनि भेक्टरको प्रोजेक्सन निकाल्नु छ भने के हुँदो रहेछ प्रोजेक्सन अफ b अन a कति हुँदो रहेछ a डट b होल थिङ डिवाइडेड बाइ mod a हो कि हैन हेर्नुस् त यसको यो भनेको कति यो हुन्छ कि हुँदैन और यो भनेको मात्रै कति हो हेर्नुस् त इज इक्वल टु a भेक्टर हो कि हैन a भेक्टर भनेको के हो कि हैन हेर्नुस् त युनिट भेक्टर भनेको कति यो हो कि हैन सो सिमिलरली प्रोजेक्सन अफ a अन b कति हुन्छ होला हेर्नुस् त a भेक्टर डट b हुन्छ कि हुँदैन यहाँनिर यो तल झारेर a डट b अपन b कति हुन्छ b युनिट भेक्टर अफ b हुन्छ कि हुँदैन सो त्यही कारणले एउटा फर्मुला आउँछ यो याद गरिराख्नुहोस् अब रट्ने कुरा हैन बुझ्नु भयो कसरी आउँछ सपोज तपाईले कहिले बिर्सिहाल्यो भने त निकाल्न सक्नुहुन्छ हुँदैन आफै सकिहाल्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन त्यही कारणले रटेको र नरटेकोमा यसरी भिन्नता हुन्छ तपाईँ कन्सेप्ट क्लियर छ आफै निकाल्न सकिहाल्छ सो भयो रब गर्दैछु अब म तपाईहरुलाई देखाउँछु यसको प्रपर्टीज सो प्रपर्टीज अफ स्केलर प्रोडक्ट सो प्रपर्टीज अफ स्केलर प्रोडक्ट नम्बर 1 it is commutative in nature that is a dot b is equal to b dot a किन दुईजनाको एंगलै हो नि सबैभन्दा ठुलो कुरा त ए र बी मा कुन चाहिँ एंगल छ थीटा यो र ए मा कति बनाएको छ थीटा एले र एले को सिधै थीटा त्यही कारण कम्युटेटिभ हुन्छ obviously cos थीटा mod a र mod b एउटै त हुने हो त्यही कारण थीटा सिधै ज्यादा म्याटर गर्छ हैन नम्बर 2 it is distributive property in vector addition मा मात्रै in addition मा मात्रै हुन्छ ल भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ एडिसन मा मात्रै चाहिँ डिस्ट्रिब्युटिभ प्रपर्टी लाग्छ माने के हो a डट b प्लस b डट c ओके सो यहाँनिर डट प्रोडक्ट भइराछ अगर यस्तो छ भने मात्रै डिस्ट्रिब्युटिभ प्रपर्टी लाग्छ यस्तो प्रपर्टी हामी चलाउने छु हिसाब गरेपछि बुझिहाल्नुस् पहिला कन्सेप्ट क्लियर गर्नुस् भइहाल्छ नम्बर 3 associative property only when it is multiplied by a scalar भन्नुको अर्थ के हो भन्दा सपोज m छ अरे a डट b छ अरे when multiplied by a scalar quantity associative property is seen in scalar product only when it is multiplied by some scalar which is equal to हेर्नुस् ल के भनेको भन्दा चाहिँ यो त mb into b is also equal to m of a dot mb so 2 into 3 into 4 छ अरे सो कस्तो हुन्छ 2 into 3 into 4 गर्दा पनि हुन्छ या 3 into 2 into 4 गर्दा पनि हुन्छ भनेको जस्तो तर यो चाहिँ खाली केमा मात्रै भ्यालिड छ ओन्ली व्हेन इट इज मल्टिप्लाइड बाइ अ स्केलर यस्तो चाहिँ कहिले हुँदैन कि a डट b डट c इज अल्सो इक्वल टु a डट b डट c यस्तो चाहिँ कहिले हुँदैन यसले यो र यो कहिले पनि हुँदैन किन हुँदैन अब यसको प्रुफ देखाउँछु म तपाईलाई सजिलो छ यसको प्रुफ देखाउँछु यो किन हुँदैन भनेर नट इक्वल टु ल हेर्नुस् ल सबैमा के हो एंगलको खेला छ भने कि भनि न भन्नुस् त एंगलको खेला छ सबैकोमा हेर्नुस् अब यो सपोज यो थीटा अरे यो बीटा अरे यो अल्फा अरे सपोज यो सी यो बी यो ए अब यहाँनिर हेर्नुस् ल यसको प्रुफ देखाउँछु a डट हेर्नुस् ल mod यसकोमा कति छ हेर्नुस् त mod b mod c cos अल्फा हुन्छ कि हुँदैन हेर्नुस् त यो दुईजना कति एंगल छ cos अल्फा त्यसरी नै यसको कति हुन्छ हेर्नुस् त a mod b cos कति हुन्छ यसको cos कति हुन्छ थीटा हुन्छ किनकि दुईजनामा एंगल कति थीटा
र सी। अब यहाँ त्यसै बुझ्दैछ यो दुईटा एंगल एउटै छ हेर्नुस् त छ यहाँ हुन्छ कहिले हुँदैन त्यसै कारणले गर्दा यो दुईटा के हुन्छ अनभ्यालिड हुन्छ त्यही कारणले यो दुईटा पनि इक्वल हुन्छ ओके सो डिस्ट्रिब्युटिभ प्रपर्टी associative property only when it is multiplied by a scalar. So please pause the video and note it down. So please pause the video and note it down. Okay. So properties पनि भयो अब म तपाईलाई यसको रिजल्ट्सहरु देखाउँछु डिराइभ्ड रिजल्ट सो यसको यो पनि पुरा इम्पोर्टेन्ट हो सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् नम्बर 1 डिराइभ्ड रिजल्ट्स सो के पाउँछ हामी a डट b बाट के पाए भन्दा चाहिँ इज अ स्केलर क्वान्टिटी a डट b गर्यो के पाउँछ हामी स्केलर क्वान्टिटी पाउँछ कसरी पाउँछ भर्खर मैले ज्योमेट्रिकल इन्टरप्रिटेसन जुन चाहिँ प्रोजेक्सन लेन्थ इन्टु लेन्थै हुँदै त्यही कारणले के पाए हामीले इज अ स्केलर क्वान्टिटी यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन पनि दिएँ मैले तपाईलाई नम्बर 2 अर्को के छ भन्दाखेरि चाहिँ हेर्नुस् ल a डट b भनेको के हो mod a mod b cos थीटा हो कि हैन और cos थीटा भनेको कति पनि हुन्छ हेर्नुस् त a डट b अपॉन mod a mod b हो कि हैन और थीटा इज इक्वल टु cos inverse a dot b whole thing divided by mod a mod b हो कि हैन हेर्नुस् त सो के पाए हामी एंगल पनि निकाल्न सक्दो रहेछौं हामीले सो बुझ्नुभयो एंगल पनि निकाल्नु दुईटा भेक्टर दिएको छ दुईटाको डट प्रोडक्ट गरिहाल्छु त्यो पछि यसको म्याग्निट्युडले डिवाइड गरे भने दुईजनाको अलग अलग म्याग्निट्युडले डिवाइड गरे भने के पाउँछ हामी त्यसको एंगल पाइहाल्छौं सो भयो नम्बर 3 इफ थीटा इज इक्वल टु 0 अब म्याक्सिमम र मिनिमम भ्यालु हेर्छु ल सो इफ थीटा इज इक्वल टु यहाँ 0 हाल्नुस् त कति हुन्छ a डट b इज इक्वल टु कति हुन्छ हेर्नुस् त mod अफ a डट mod अफ b हो कि हैन हेर्नुस् त अब थीटा इज इक्वल टु अगर यही चीजमा मैले 90 हाल्नु भने कति हुन्छ a डट b इज इक्वल टु कति हुन्छ 0 हुन्छ हुँदैन किनकि cos अफ किन एंगल इम्पोर्टेन्ट हो ल मैले भन्दैछु एंगल इम्पोर्टेन्ट हो सो थीटा इज 0 भयो भने के हुन्छ 90 भने कति हुन्छ 0 हुन्छ सो 0 इन्टु समथिङ इज व्हाट 0 अब थीटा सपोज पाइ भने a डट b कति हुन्छ हेर्नुस् त a डट b इज इक्वल टु माइनस अफ a माइनस अफ mod of b व्हाई बिकज अफ cos अफ 180 भनेको कति हो -1 सो म्याक्सिमम भ्यालु कति हुँदो रहेछ यो हुँदो रहेछ मिनिमम भ्यालु कति हुँदो रहेछ यति हुँदो रहेछ बुझ्नुभयो अब यसको एप्लिकेसन हेर्नुस् के छ नम्बर 4 यसको एप्लिकेसन हेर्नुस् यसको एप्लिकेसन के देख्नुभयो भन्दाखेरि चाहिँ अब हामीलाई थाहा छ यहाँ हेर्नुस् है थाहा छ कि सपोज यो x एक्सिस अरे यो y एक्सिस अरे र यो z एक्सिस अरे यसको युनिट भेक्टर कति हो i क्याप यसको j क्याप यसको k क्याप यो भनेको के हो मैले इन्ट्रोडक्सन अफ भेक्टरमा सबै बुझेर छर्लङ्गै पार्दिएको छु सो प्लिज त्यो भिडियोजहरु हेर्नुस् बुझ्नु भएको छैन भने अब यहाँ हेर्नुस् यो सबै एकाकासित कति छ 90 डिग्रीमा हुन्छ सो अब हेर्नुस् i ले i सितै मल्टिप्लाई भयो रे i ले i सितै मल्टिप्लाई भयो रे j ले j सितै भयो रे र k ले k सितै भयो रे केमा कसरी मल्टिप्लाई भयो डट प्रोडक्ट भयो रे सो डट प्रोडक्ट भयो भने हेर्नुस् त आफूले आफूसित भन्दा एंगल कति बनाएको हुन्छ आफूले आफैसित a भेक्टर अर्को पनि a भेक्टरै छ कुनै कहाँनिर फ्री भेक्टर दुईटा फ्री भेक्टर छ यो दुईटा के छ प्यारलल एन्ड इक्वल सो प्यारलल एन्ड इक्वल भने दुईजना के बनाउँछ एंगल कति छ दुईजना 0 सो कति हुने रहेछ हेर्नुस् त 0 हुने रे के हुने रहेछ i क्याप डट i क्याप कति हुने रहेछ 1 हो कि हैन हेर्नुस् त mod अफ i किन भन्दाखेरि के हुन्छ mod अफ i cos 0 डिग्री अब यो भनेको कति 1 इन्टु 1 इन्टु 1 कति हुन्छ 1 हो कि हैन सो सिमिलरली सबैको के हुन्छ j क्याप डट k इज इक्वल टु k क्याप डट k क्याप सबैको भ्यालु कति हुन्छ 1 हो कि हैन हेर्नुस् त डट प्रोडक्ट गर्दा भनेपछि यो एउटा इन्ट्रेस्टिङ रिजल्ट हो कि यो डट प्रोडक्ट गर्दाखेरि कति आउँछ भन्ने बुझ्नुभयो कसरी आयो नम्बर 5 त्यसरी नै अब यो दुईजनामा कति एंगल छ हेर्नुस् त यो दुई भाइमा र यसमा सबैमा कति छ एंगल 90 हुँदा के हुन्छ भने 0 सो i क्याप डट j क्याप इज इक्वल टु यसले र यसले फेरि j क्याप डट k क्याप या k क्याप डट j क्याप फरक पर्दैन किनकि a डट b र b डट a अहिले कम्युटेटिभ प्रपर्टीमा के देखे हामी दुईटा इक्वल हुन्छ सो इज इक्वल टु i क्याप डट k क्याप इज इक्वल टु कति हुन्छ 0 किनकि एंगल कति छ सबै दुईजना यो दुई भाइमा एंगल कति छ दुई भाइमा एंगल कति छ 90 हो कि हैन सो यो सो बुझ्नुभयो यो मेटाउँदैछु बुझ्नुभयो होला नम्बर 6 एउटा इन्ट्रेस्टिङ प्रपर्टी छ यो पुरा काम लाग्छ हामी ल कौचीज ट्रायंगल इनइक्वालिटी पढ्दाखेरि बुझ्छौं हामी सो यहाँ हेर्नुस् a डट a अब दुईटामा यो लाउँदैछु ल a डट a दुईजना a डट a कति हुन्छ हेर्नुस् त a mod b यो फर्मुला लाको ल यो फर्मुला लाको सो a डट a इज इक्वल टु mod a mod b cos कति छ दुईजना एकाकासित कति एंगल बनाउँछ 0 दैट इज इक्वल टु कति हुन्छ cos 0 कति 1 और भनेपछि यहाँ के बुझ्यो a डट a माने a डट a हैन a डट a नै लेख्नुपर्छ किनकि a भेक्टर स्क्वायरको यसको के ज्योमेट्रिकल के म्यानेज हुँदैन यसको चाहिँ हुन्छ के हुन्छ यो सो a डट a भनेको के हुँदो रहेछ यहाँ यही चीज हामी कसरी लेख्न सक्छौं mod a स्क्वायर भनेको कति हुँदो रहेछ
A डट A यो इम्पोर्टेन्ट प्रपर्टी हो हुन त त्यस्तो के डरलाग्दो छैन यसमा हालेर तर यो चीज कोही बेला हामी मिसइन्टरप्रेट गर्छौं या मिसजज गर्छौं यो क्वेशनहरुलाई यस्तो खालके आयो भने सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो बुझ्नुभयो यो कसरी आयो सो यो चलाउँछु हामी यो म ट्रायंगल इनइक्वालिटीमा चलाउँछु सो प्लिज याद गरिराख्नुस् भयो रब गर्दैछु अब प्रोजेक्सनहरु पनि बुझ्यो हामी सबै बुझे यसको रिलेटेड सबै चीजहरु बुझे के रहेछ कसो रहेछहरु भनेर सो रब गर्दैछु अब म तपाईलाई डट प्रोडक्ट देखाएर गर्छु कुनै एउटा एक्जाम्पल लिउँ ल सो I cap plus J cap plus K cap छ अरे र अर्को छ अरे 3I cap plus 2J cap plus K cap छ अरे दुईटा भेक्टर छ अरे ओके दुईजनाको म्याग्निट्युड के छ हेर्नुस् त सेम छैन सरी छैन सो डिफरेन्ट छ सो यस्तो अब यहाँनिर चाहिँ अब हामीले यसको सपोज यो A भेक्टर अरे र यो B भेक्टर अरे ल A भेक्टर र B भेक्टर अब यो दुईजनाको डट प्रोडक्ट निकाल भने अब एंगल अब हामीलाई थाहा छ कि A डट B भनेको कति हो mod A mod B cos of थीटा अब यो थीटा त भन्दैकै छैन त थीटा इम्पोर्टेन्ट हो भन्दैछ तर यहाँनिर के छ भन्दाखेरि चाहिँ mod A त mod B त निकाल्न सकिहाल्छु तर थीटा दिएको छैन खाली के मात्रै भन्छ फाइन्ड A डट B भनेको सो कसरी गर्छु खाली सिम्पल मल्टिप्लिकेसन सो हेर्नुस् A डट B इज इक्वल टु कति हुन्छ हेर्नुस् त L A इन्टु L A मल्टिप्लाई गर्नुस् हेर्नुस् I cap इन्टु 3I cap डट I cap हो फेरि यहाँनिर मल्टिप्लाई हुन्छ 2I cap डट J cap म डट प्रोडक्ट हुँदैछ नि त दुई भाइको सो त्यहाँबाट फेरि I cap किनकि डिस्ट्रिब्युटिभ प्रपर्टी थियो कि थिएन अघि सो I cap प्लस I cap डट K cap I cap डट K cap त्यसरी यसलाई अब एउटाको देखाउँछु बुझिहाल्नुहुन्छ हेर्नुस् ल 3 into I cap कति हुन्छ 1 हुन्छ कि हुँदैन अघि थाहा भएको यो त के हुन्छ 0 यो पनि कति हुन्छ 0 सो कति मात्रै बाँच्ने रहेछ 3 मात्रै बाँच्ने रहेछ सो बुझ्नुभयो के रहेछ सो यसलाई मल्टिप्लाई कति हुँदछ 3 त्यसरी यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 0 यसलाई मात्रै गर्नु सो J cap लाई मात्रै म फोकस गर्छु सो कति हुने रहेछ +2 त्यहाँ फेरि +1 ओके न यस्तो किनकि यो सित 0 हुन्छ यो सित 0 हुन्छ सो कति हुने रहेछ यसको भ्याल्यु 3 + 2 इज 5 5 + 1 इज 6 सो प्लिज पज द भिडियो एन्ड नोट इट सो सिम्पल छ है एंगल देख्दैन भने कसरी निकाल्नु यसरी निकाल्नु एंगल देख्छ भने थाहा भएको कुरो कसरी निकाल्छु है सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो सो A डट B को कस्तो हुँदै रहेछ के हुँदै रहेछ बुझाइदिहाले तपाईलाई है एंगल बिट्विन द टु भेक्टर्स अब एंगल बिट्विन द टु भेक्टर्स हेर्नुस् कसरी निकाल्छु सपोज cos थीटा भनेको कति आएको थियो हाम्रो A डट B होल थिङ डिवाइडेड बाइ mod A mod B ओके न और थीटा इज इक्वल टु A डट B अपॉन mod A mod B cos इन्भर्स ओके हैन हो अब यहाँनिर हेर्नुस् तपाईले सपोज A भेक्टर भनेको A1I cap प्लस B1J cap प्लस हैन A1 हाल्छु A1 B1 हाल्छु A1 B1 र C1 K cap हाल्छु र त्यसपछि तपाईको B भेक्टर छ अरे A2I cap प्लस B2J cap प्लस C2 K cap छ अब यसमा भ्यालु हाल्नुस् त थीटा इज इक्वल टु कति हुन्छ और थीटा इज इक्वल टु कति हुन्छ cos इन्भर्स A डट B भनेको कति हुन्छ हेर्नुस् त यो र यो मात्रै फोकस गर्छु म सो A1 A2 प्लस कति हुन्छ यसले र यसको मात्रै फोकस गर्छु B1 B2 प्लस यसको र यसको मात्रै फोकस गर्छु C1 C2 होल थिङ डिवाइडेड बाइ रुट ओभर यसको मोडुलस भनेको कति हो A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर र यसको मोडुलस भनेको कति हो B को मोडुलस भनेको कति हो A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर खाली के मात्रै गरेको हैन खाली जुन चाहिँ हामीले जनरली गर्छौं प्रोडक्ट मल्टिप्लाइहरु गरेर र त्यसको मोडुलस निकालेको मात्रै ल सो त्यसै हो अब A1 A2 को बारेमा अब अहिलेको जस्तो 1 1 1 पनि आउन सक्ला भर्खरको जस्तो गरेको यहाँ 1 2 3 हरु माको होला र त्यसको बदली के हो यस यहाँको भ्यालु भ्यालु हाल्नुहुन्छ तपाईले बटाबट बस त्यहाँ आन्सर आइहाल्छ यो रट्ने हैन खाली मल्टिप्लाई गरेर यो थाहा छ नि भइहाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो रब गर्दैछु अब म तपाईलाई देखाउँछु कचिज लेखिराख्नुस् नयाँ हेडिङ कचिज स्क्वाट्स इनइक्वालिटी के हो भन्दाखेरि चाहिँ इफ mod A, mod B not equal to 0 obvious null vector को कुरा चाहिँ हैन भनेको नि है म्याग्निट्युड 0 छ भने के को कुरा हो त null vector चाहिँ होइन then mod of A plus B is less or equal to mod A plus mod B हैन sorry यो त triangle inequality हो sorry mod A dot B is less or equal to mod A dot mod B okay so यो squats inequality so squats inequality बुझ्नुभयो के रहेछ so यसको प्रुफ हेरौँ अब प्रुफ सजिलो छ so we know that
के थाहा छ हामीलाई के थाहा छ कि a डट b इज इक्वल टु mod a mod b cos थीटा हो कि हैन हो और अब cos थीटा को भ्यालु कतिसम्म जाँदो रहेछ हेर्नुस् त यो डट प्रोडक्ट गर्दाखेरि म्याक्सिमम भ्यालु कति रहेछ 1 र मिनिमम भ्यालु कति हुँदो रहेछ -1 हो कि हैन 1 पनि हुन सक्छ -1 हुन सक्छ सो 0 -1 1 रेन्ज पनि यही हो कि हैन सो यही हो सो अब यहाँनिर म cos थीटा अब यहाँनिर चाहिँ के गर्दैछु भने मोड लिदैछु दुईपट्टि मोडुलस लिदैछु हेर्नुस् ल अब मोडुलस जुन चाहिँ म्याग्निट्युड अलरेडी छ त्यसमा फेरि मोडुलस हाले के मान्य हुन्छ मान्य हुँदैन र अब सिधै म केमा हाल्छु cos थीटा मात्रै हाल्छु दुईपट्टि मोडुलस लिएको ल मोड हाल्यो अब यसमा चाहिँ हालेको मिनिङ किन भयो भन्दा किनकि cos थीटा त पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्दो रहेछ नि त तर जब मैले मोड हाले माने लेन्थको कुरा म्याग्निट्युडको कुरा हुँदैछ त्यति बेला चाहिँ अब यसमा चाहिँ यसको मोडको कुरा के मात्रै हुन्छ पोजिटिभ मात्रै हुन्छ हो केही नै हेर्नुस् त खाली पोजिटिभ अब भनेपछि cos थीटाको भ्यालु के हुन्छ कि त -1 भन्दा कम्ती हुन्छ कि त 1 हुन्छ हो कि नै केमा लाइ गर्दै थियो 0 -1 1 सो 0 कि त 0 हुन सक्छ या 1 भन्दा कम्ती हुन सक्छ कि त 1 हुन्छ 1 भन्दा माथि त हुँदैन नि त cos को भ्यालु हैन सो यस्तो और यहाँनिर हेर्नुस् ल अब cos थीटा इज इक्वल टु cos थीटा अब यो त पोजिटिभ हो त्यही कारणले cos थीटा लेख्यो सो यस्तै गरिदिन्छु ल सो a डट b अपन mod of a mod of b ओके हेर्नुस् त नाउ अब यसको भ्यालु केमा लाइ गर्छ लेस अर इक्वल टु 1 सिन्स cos of mod is less or equal to 1 ओके हैन बुझ्नुभयो किन म्याक्सिमम या मिनिमम म्याक्सिमम भ्यालु 1 भन्दा कम्ती which implies यो भनेको कति भयो mod of a dot b whole thing divided by mod a mod b less or equal to 1 किनकि यसकै भ्यालु कति छ यही भ्यालु कति भयो 1 which implies यहाँबाट के इम्प्लाई गर्यो कि mod of a dot b is less or equal to mod a mod b so this is known as Cauchy-Squartz inequality okay so please pause the video and note it down यो पुरा इम्पोर्टेन्ट हो यस्तो खालको रिलेटेड सम्सहरुमा पुरा चलाउँछौं हामी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन कोही काल त सिधै प्रुफ गर पनि भनेर आएको हुन्छ है 1-2 मार्क्सको सो प्लिज सजिलै छ तर अलिकति याद गर्नुपर्ने एक्सप्लेन गर्ने किन यो cos थीटालाई मैले लेस देन 1 लिए सो बुझ्नुपर्ने चीजहरु त्यही हो भयो रफ गर्दैछु भयो रफ गरे सो अब म तपाईलाई देखाउँछु ट्रायंगल इनइक्वालिटी सो ट्रायंगल इनइक्वालिटी भनेको के हो ट्रायंगल इनइक्वालिटी सो के हो mod of a plus b is less or equal to mod a plus mod b so mod छुटेको जस्तो ल अब यहाँ नि हेर्नुस् mod of a plus b whole square लाई म कसरी लेख्न सक्छु हेर्नुस् त a dot b लेख्न सक्छु कसरी यसरी अघि देखाएको थिएँ नि मैले अघि भर्खर यसको प्रपर्टी हेर्नुस् त अघि भर्खरको प्रपर्टी अघि भर्खर देखा मैले भने थिएँ त्यो ट्रायंगल इनइक्वालिटीमा काम लाग्छ भनेर which is equal to यो दुईटा मल्टिप्लाई गर्नुस् a dot a plus a dot b plus b dot a plus b dot b हो कि हैन हेर्नुस् त अब यही चीजलाई a dot a लाई फेरि कसरी लेख्न सक्दो रहेछु mod a स्क्वायर लेख्न सक्छु सक्दैन अब यो दुईटा के हो कम्युटेटिभ इन नेचर b dot a and a dot b एउटै हो सो twice of a dot b लेख्न सक्छु सक्दिन यो लेख्न सक्छु सक्दिन अब यो चीजमा इन्ट्रेस्टिङ पारा हेर्नुस् ल अब यहाँ मैले एउटा एक्सप्लेन गर्छु x इज अलवेज लेस देन mod of x हो कसरी सपोज मैले x -1 लिए अरे सपोज अब यो x mod x कति हुन्छ 1 हुन्छ कि सो यो भन्दा के हुन्छ कम्ती नै हुन्छ कि हुँदैन कि त कम्ती हुन्छ कि चाहिँ इक्वल टु हुन्छ कसरी इक्वल टु सपोज x मैले 1 नै लिए mod x पनि कति हुन्छ 1 सो इक्वल टु आइगएन त्यही कारणले लेस अर इक्वल टु हुन्छ भने बुझ्नुभयो किन mod x सपोज x लाई मैले -1 लिए रे सो x कति हुन्छ mod x कति हुन्छ 1 सो यो भन्दा कम्ती भयो कि भएन कि चाहिँ 1 नै लिए भने यो पनि 1 सो लेस अर इक्वल टु भयो कि भएन बुझ्नुभयो सो त्यही गरेको अब यो चीजलाई मैले यो चीजमा mod छ छैन यो x मान्दै छु म यो चीजलाई सो x यो डल्लै चीजलाई x माने इज लेस अर इक्वल टु के हुँदो रहेछ x के हुँदो रहेछ लेस अर इक्वल टु म यो डल्लै चीजमा mod हाले यो चीज त के हो mod हो mod को स्क्वायर mod मा फेरि mod हाल्ने कुरा आयो आएन के मिनिङलेस हो पोजिटिभ लाई फेरि mod हाल्नु त के मिनिङलेस हो नि कुरा सो twice of के हुन्छ mod of a किनकि यसमै मात्रै mod छैन a dot b त नेगेटिभ पनि आउँदो रहेछ नि त त्यही कारण त्यसमा mod हाले अब के मात्रै आउँछ पोजिटिभ मात्रै आउँछ प्लस कहिले नेगेटिभ आउँदो रहेछ when theta is equal to 90 180 so mod of t square okay
which implies यो भनेको के हो यही भनेको यसकै भ्यालु भनेको कति छ यो छ कि छैन mod of a plus mod of b whole square हो कि हैन which is less or equal to यो चीजलाई म plus twice of mod a mod b लेख्न सक्छु यही चीजलाई यसरी किन भक्करको कची स्क्वाट्स इनइक्वालिटीमा के पढेको थिए mod a mod b कति हुन्छ mod a mod b हुन्छ भक्करै पढेको कचिस which implies mod of a plus mod of b whole square is less or equal to a square plus 2ab plus b square को कति हुँदो रहेछ mod a plus b mod a plus mod b a plus b whole square ओके हैन हेर्नुस् त चेक गर्नुस् which implies यहाँबाट के इम्प्लाई आयो अब mod a plus mod b is less or equal to mod a plus mod b हो कि हैन सो यही त प्रुफ गर्नु थियो हामीलाई mod a plus mod b is less or equal to mod a plus mod b so please pause the video and note it down okay भयो बुझ्नुभयो के रहेछ अब यसको एप्लिकेसन देखाउँछु म हेर्नुस् ल म रब गर्दिन यो चीजलाई सो यो चीज यही छ हेर्नुस् ल यो यहाँ रब गरेको छु नि मैले चाहिँ तपाईहरुले लेख्नुस् कन्डिसन फर कोलिनियरिटी अब यो त पढेको त भन्ने पनि होला कन्डिसन अफ कोलिनियरिटी के थियो a इज इक्वल टु mod अफ b आयो भने म सम स्केलर आयो भने के हो दुईजना कोलिनियर छ या प्यारलल छ हो कि हैन सो अब यहाँनिर म तपाईलाई अर्को चीज इन्ट्रेस्टिङ देखाउने छु यहाँनिर मैले के देखाउन आटेको भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुस् ल यो चीजलाई मजाले बुझ्नुस् लेस अर इक्वल टु छ कि छैन यही हो इनइक्वालिटी भने कि त कम्ती हुन्छ कि चाहिँ कम्ती हुन्छ कि चाहिँ के हुन्छ इक्वल टु हुन्छ के हुन्छ सपोज यो इक्वल टु भयो भने चाहिँ के हुन्छ इफ किनकि लेस अर इक्वल टु भन्दैछ नि सो सपोज इक्वल टु भयो भने चाहिँ के हुन्छ अब कन्डिसन अफ कोलिनियरिटी यही हो यहाँ हेर्नुहोस् ल यो चीजलाई अब फिल गर्नुहोस् क्वेसनलाई फिल गरे भने ABC छ यहाँ हेर्नुहोस् है खतरा चीज बुझ्न आँटेको क्लास 11 मा स्ट्रेट लाइन पढ्दाखेरि यो कोलिनियर छ यो तीनटा पोइन्ट्सहरु कोलिनियर छ सपोज कुनै देख्थे रे xy x1 y1 देख्थे रे x2 y2 देख्थे रे र x3 y3 दिएको थियो हरे हैन जुन चाहिँ हामीले क्लास 11 मा पढेको थियो स्ट्रेट लाइनमा यो कोलिनियर यो तीनटा पोइन्ट कोलिनियर छ भने कसरी देखाउँथे हामीले यो र योलाई जोड्थे हैन यो र यो यसको जुन डिस्टेन्स फर्मुला लगाएर कुनै के आउँथ्यो रुटमा समथिङ कुनै के आउँथ्यो र यो जोडेर कुनै के आउँथ्यो यो दुई भाइलाई जोडेर AC को भ्यालु आयो भने दैट इज AC इज इक्वल टु कति आउनु पर्छ भन्नुस् त AC इज इक्वल टु AB प्लस BC आउनु पर्छ पर्दैन कोलिनियर हुनुको लागि यही त पढेको थिए यो प्लस यो गरे यही आउनु पर्छ कोलिनियरको यही त हो कन्डिसन सो यो चीजलाई यहाँनिर भेक्टरमा अप्लाई गर्नु त मैले के भनेथे अ लाइन क्यान बी अ भेक्टर बट अ भेक्टर क्यान नट बी अ लाइन यो किन भने किनकि अगर मैले ए लाई डिरेक्टेड गरे भने के हुन्छ हेर्नुस् त यो लाइनलाई मैले डिरेक्टेड गरे भने के हुन्छ यो भेक्टर भयो कि भएन because what is a vector it is simply a directed line geometrical interpretation यो बुझाइसकेको छु इन्ट्रोडक्सन अफ भेक्टर अब यहाँ नि हेर्नुस् ल यही चीजलाई फेरि म अर्को पाराले यो क्लास 11 मा पढेको अब 12 मा हेर्नुस् a b छ रे र c छ रे यहाँ मैले एउटा भेक्टर लिए a र यो भेक्टर b लिए अगर यो दुईटा भेक्टरको के भन्छ त कोलिनियरको दुईजनाको सपोर्ट सेम छ या प्यारलल छ भने के हुन्छ सपोर्ट भने के हो डटेड लाइन यो सबै बुझाएको छु इन्ट्रोडक्सन अफ भेक्टरमा सो प्लिज हेर्नुस् त्यो बुझ्दैन नत्र भने सो यो यसको सपोर्ट के छ दुई भाइको सपोर्ट हेर्नुस् त दुई भाइको सपोर्ट सेम लाइनमा परेको छ के सो दे आर कोलिनियर यस दे आर कोलिनियर अब यो चीजलाई यहाँनिर अप्लाई गरौँ त हेर्नुस् त म अब यो चीजलाई नि यो क्लास 11 को मा हालौँ हेरौँ ल AC को भ्यालु कति भन्नुस् त mod अफ यो प्लस mod अफ यो कति हो a प्लस b हो कि हैन हेर्नुस् त यो डलेलाई जोडेको AC त यही त हो which is equal to AB को भ्यालु कति छ mod of a हो कि हैन भेक्टरमा पढ्दाखेरि प्लस भेक्टरमा सो यही हो ट्रायंगल इनइक्वालिटी भयो कि भने जस्तै ट्रायंगल इनइक्वालिटी सो यो चीज के रहेछ अगर लेस अर इक्वल टु भनेको छ इक्वल टु भयो भने चाहिँ के हुँदो रहेछ यसले के चेक गर्न सक्दो रहेछ हामी इफ रादर द 3 पोइन्ट्स आर कोलिनियर और नट अब तीनटा भेक्टर दिएर तपाईलाई सपोज जुन चाहिँ हामीले गर्थे दुईटा भेक्टर दियो या तीनटा भेक्टर दियो हैन तीनटै दिन्छ जस्तो यो तीनटा भेक्टर तपाईलाई जान्नु छ कि कोलिनियर छ कि छैन सो यो दुई भाइलाई के गर्नुहुन्छ तपाईले पहिला प्लस गर्नुहुन्छ हैन र डल्लेलाई दुईटालाई मानौ पहिला हैन किनकि पहिला दुईटाकै छ सो a र b को के गर्थे भन्दा दुईटा भेक्टर छ प्यारलल छ भने ट्वाइस इन्टु समथिङ स्केलर छ भने र अरु ट्वाइस इन्टु समथिङ के नम्बर इन्टु समथिङ छ भने त्यो के हो प्यारलल छ तर अगर हामीले क्लास 11 के लजिकली गर्ने के गर्न सक्नुहुन्छ यो लगाउन सक्नुहुन्छ
AB plus BC is equal to AC, यो चीज भेक्टरमा पढ्दाखेरि के भयो AB भनेको कति हो mod of A, यो भनेको कति हो mod of B is equal to यो C. So inequality बाट यो आयो, condition of collinearity. So equal to हुँदा चाहिँ के हुँदो रहेछ, यो हुँदो रहेछ. So बुझ्नुभयो? So please pause the video and note it down. भयो? सो आजको निम्ति तपाईहरुलाई यति नै स्केलर प्रोडक्टमा यही चीजहरु छ र तपाईले केही बुझ्नु भएन भने या के चीजमा तपाईलाई के कम्प्लिकेसनहरु भयो भने मलाई भन्नु सक्नुहुनेछ, मलाई इन्स्टामा फलो गरेर मलाई डीएम गर्न सक्नुहुनेछ र कुन चाहिँ हिसाब मिल्दैन तपाईको या कुनै प्रब्लम छ तपाईलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र तपाईहरुलाई भोलि म तपाईहरुलाई भेक्टर प्रोडक्ट अलिकति इन्ट्रेस्टिङ छ, अलिकति कम्प्लिकेटेड छ, यो भन्दा यो त अलिक सजिलै थियो किनकि स्केलर कम्पोनेन्ट हो, त्यस्तो सजिलो त्यस्तो सारो पनि पर्दैन, खाली म्याग्निट्युडसित मात्रै मतलब हुन्छ. त्यसमा डिरेक्सन पनि आउँछ, त्यही कारण कम्प्लिकेटेड छ. राइट ह्यान्ड थम्ब रुलहरु अनि चीजहरु छ, ज्यादा जस्तो नानीहरु त्यही बुझेको हुँदैन राइट ह्यान्ड थम्ब रुल कसरी चलाउनु भने त्यो चीजहरु म सबै तपाईलाई देखाउने छु र कसरी हुन्छ र त्यसको एप्लिकेसन र ज्योमेट्रिकल इन्टरप्रिटेसन के हो भनेर देखाउने छु. र आजको निम्ति यति नै, धन्यवाद.